नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो ज्ञान च्यानलमा। अलिक धेरै दिनदेखि नै भिडियोहरू आइरहेको थिएन, अब फेरि कन्टिन्युअस हुने नै छ। आज चाहिँ भने हामी यस भिडियोमा प्रोपर्टिज अफ ट्रायंगल सक्ने छौं। आईओई इन्ट्रान्स इन्जिनियरिङ इन्ट्रान्ससँग रिलेटेड इम्पोर्टेन्ट मैले क्वेशन्सहरू पनि लिएर आएको छु। त्यो क्वेशनहरू पनि हामी सल्भ यस भिडियोमा नै गर्ने नै छौं। आउनुहोस् भिडियो सुरु गरौँ। यो भिडियोमा चाहिँ हामी फर्मुलाहरूको डेरिभेटिभतिर जाँदैनौँ, हामी फर्मुलाहरू हेर्छौँ, सिक्छौँ र त्योसँग रिलेटेड क्वेशनहरू प्र्याक्टिस गर्छौँ आईओई इन्ट्रान्सलाई फोकस गरेर मध्यनजर गरेर। ल हेरौँ है त। अब बेसिक कुराबाट सुरु गरौँ। बेसिक कुरा के हो? हाम्रो अब प्रोपर्टिज अफ ट्रायंगलको बारेमा पढ्न आँटेका छौँ। त्यसैले एरियाको फर्मुला त सबैलाई थाहा छ, यो देख्दै बुझिहाल्नुभयो होला हैन। डिफरेन्ट काइन्ड्स अफ ट्रायंगलको डिफरेन्ट काइन्ड्स अफ फर्मुला हो। जस्तै यसमा के छ, एरिया राइट एंगल ट्रायंगलको हैन 1/2 बेस इन्टु हाइट गरेर फाइन्ड गर्छौं हो। अब यसै गरेर अर्को हाम्रो के हुन्छ भने 1/2 AB sin C हो। यो सबै फर्मुलाहरू हामीले त 9 10 देखि नै युज गर्दै आएको फर्मुलाहरू हो नि त हो। अब त्यसै गरेर इक्विलेटरल ट्रायंगललाई हामी कुन फर्मुला युज गर्छौं? √3/4 A² हो। अब यस्तो ट्रायंगल जुनको सबै साइडको चाहिँ लेन्थ फरक छ हैन, के ट्रायंगल भन्छ त्यसलाई? कमेन्ट गर्नुस् है त, त्यो चाहिँ तपाईहरुको काम हो। त्यसलाई चाहिँ हामी कसरी फाइन्ड गर्छौं? त्यसको चाहिँ फर्मुला के हो? √S टाइम्स S माइनस A टाइम्स S माइनस B टाइम्स S माइनस C। अब यस भनेको चाहिँ के हो त? ल ABC चाहिँ हाम्रो साइड छ अरे ट्रायंगलको, त्यो ट्रायंगलको। त्यसैले यस भनेको के हो? यस भनेको हाम्रो सेमी पेरिमिटर। अब फेरि सेमी पेरिमिटर भनेको के हो भन्नुहुन्छ होला? पेरिमिटरको हाफ। अब पेरिमिटर भनेको चाहिँ के हो? सम अफ अल लेन्थ, सबै लेन्थको चाहिँ सम हो कि हैन हो। सबै लेन्थ अब यसको एबीसी त छ, सम गरे A प्लस B प्लस C। त्यसैले सेमी पेरिमिटर भनेको त डिभाइड बाइ 2 गर्नु पर्यो। ए डिभाइड बाइ 2 गरे। यस भनेको हामी यसरी निकाल्न सक्छौं हो। अब त्यसै गरेर साइन ल तिर हेरौँ है त हो। अब अलिकति ध्यान दिनुस् है त। यो त अब के भन्नु, एरियाको बारेमा त सबैलाई थाहा छँदैछ हैन, सानो बच्चादेखि नै पढ्दै आएको हो यो कुरा। अब साइन ल अलिकति हेरौँ। साइन ल के छ भने है, मेन कुरा चाहिँ यो याद भयो भने, यो लाइन याद भयो भने अरु सब फर्मुला आफै बनिहाल्छ है त। अब A बाइ साइन A चाहिँ केसँग इक्वल हुन्छ भने हाम्रो B बाइ साइन B हो। यो इक्वल छ फेरि C बाइ साइन C सँग। अनि यो चाहिँ केसँग इक्वल भएको छ हेर्नु? 2R। यहाँनिर R के लेखेको छु? क्यापिटल R। त्यसैले क्यापिटल R ले चाहिँ यहाँ के जनाउँछ, के बुझाउँछ त्यो बुझ्नु पर्यो। क्यापिटल R भनेको चाहिँ हाम्रो के हुन्छ भने सर्कम रेडियस हुन्छ, सर्कम रेडियस। अब यो सर्कम रेडियस भनेको चाहिँ के हो भन्ने मनमा तपाईहरुको कुरा आउन सक्छ है त। म यो भिडियोमा चाहिँ सानो सानो कुराहरुलाई पनि चाहिँ के गरेछु भने बुझाइराखेको छु, कन्फ्युज नहोस् भनेर हो। यति हो। म यसमा चाहिँ फर्मुलाको डेरिभेटिभ गर्दिन, किनभने आईओई इन्ट्रान्समा डेरिभेटिभ गरेर देखा भनेर सोध्दैन पनि है त। अब सर्कम रेडियस भनेको के हो भने नि हाम्रो जस्तै एउटा सर्कल छ अरे। अब सर्कल भित्र ट्रायंगल पनि बन्यो अरे। सर्कल भित्र ट्रायंगल बन्यो भने यो सेन्टर अफ सर्कलबाट चाहिँ हामीले एबीसी भन्ने ट्रायंगलको पोइन्टहरु छ नि, यहाँनिर लाइन तान्दियौं। अब यो लाइन भनेको त रेडियस पनि त हो नि त सर्कलको लागि, हो कि नै? यो लाइनहरु भनेको त रेडियस पनि हो। यस्तो सर्कलको भित्र ट्रायंगल छ अनि त्यहाँदेखि चाहिँ रेडियस तानिया छ भने यसलाई चाहिँ हामी के भन्छौं भने सर्कम रेडियस भनेर भन्छौं हो। यो यसलाई चाहिँ क्यापिटल आर ले डिनोट गर्छ। क्यापिटल आर क्यापिटल आर क्यापिटल आर मैले यहाँ लेखिराखेको छु, अलिक सानो भयो देखिएन होला। अब यहीँबाट हामी यति लाइनबाट के फाइन्ड गर्न सक्छौं थाहा छ? ए को भ्यालु फाइन्ड गर्न सक्छौं, बी कसरी निकाल्ने त्यो फाइन्ड गर्न सक्छौं, सी कसरी निकाल्ने त्यो फाइन्ड गर्न सक्छौं, र साथसाथै हामी साइन ए साइन बी साइन सी को भ्यालु पनि यहाँबाट निकाल्न सक्छौं। कसरी? अब थाहा सजिलो छ है। जस्तै अब यो भनेको सब इक्वल टु छ नि, अब यो बिचकोलाई नलिरहने क्या, यसलाई लिने। ए बाइ साइन ए भनेको इजिकल टु 2R छ नि त। यो दुईटा कुरालाई मात्र के गरे मैले लिए। ए बाइ साइन ए इजिकल टु 2R छ। त्यसैले ए भनेको के हो? क्रस मल्टिप्लाई हुन्छ नि त। यो इक्वल टु देखि उता जाँदा क्रस मल्टिप्लाई भयो 2R सँग। यो बिचको कुरालाई चाहिँ अहिले बिर्सिनु है त। यो दुईटालाई इक्वेट गरेको, सिम्पली यो दुईटालाई इक्वेट गरे। अब इक्वेट गर्दा क्रस मल्टिप्लाई गर्दै गएले यहाँबाट के आयो? ए इजिकल टु 2R sin ए। 2R गयो, sin ए चाहिँ यहाँ गएर मल्टिप्लाई भयो हो। 2R sin ए भयो। अब यहाँबाट चाहिँ sin ए को चाहिँ भ्यालु कसरी निकाल्न सकिन्छ? त्यसैले sin ए भनेको त a डिवाइडेड 2R। 2R मुनि जान्छ कि जाँदैन इक्वल टु छ भने? हो, त्यही भएको हो यहाँनिर। sin ए भनेको a बाइ 2R। अब त्यसै गरेर मैले b को लागि निकाले, यो र यो इक्वेट गरे। b भनेको 2R sin b हो। अनि sin b भनेको चाहिँ के हो? b बाइ 2R। b बाइ 2R निस्क्यो।
अब त्यसै गरेर मैले ए र यसलाई इक्वेट गरेँ। सी इज इक्वल टु के आयो, क्रस मल्टिप्लाई हुन्छ यो त 2r सँग। सी इज इक्वल टु 2r साइन सी भयो, 2r साइन सी भयो। त्यसो भए यहाँबाट साइन सीको मात्र भ्यालु पनि निकाल्न सक्यौँ। साइन सी भनेको सी बाई 2r हुने भयो। यी साइन सी इज इक्वल टु सी बाई 2r मैले लेखेको छु। अब हामीले साइन फर्मुला त जान्यौँ हो, यो फर्मुलाहरू त जान्यौँ। अब कोसाइन फर्मुलालाई पनि अलिकति ध्यान दिउँ है त ल। अब कोसाइन फर्मुलामा चाहिँ के छ भने नि हाम्रो कस ए भनेको के हुन्छ भने बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc। कस ए भनेको चाहिँ के अरे, अब यहाँ ए छ, जस्ट फर्मुला याद राख्नलाई चाहिँ के बुझ्नु, फेरि यस्तो चाहिँ होइन नि, फर्मुला याद राख्नलाई चाहिँ के बुझ्नु भने है बी स्क्वायर प्लस यहाँ ए छ, त्यसो भए यहाँनिर ए माइनस गर्नुपर्ने रहेछ भनेर याद राख्नु नि त। बी स्क्वायर प्लस सी स्क्वायर गरेँ हो, अब यहाँ ए छ त्यही भएर माइनस ए स्क्वायर, सानो खालको ए साइड हो, यो चाहिँ एङ्गल हो, फेरि यसमा फरक छ है, त्यही भएर एउटै होइन भनेको। अब यहाँ ए छ त्यही भएर यहाँ मुनि चाहिँ के गर्ने, ए नलेख्ने, 2bc मात्र भयो। अब अरू फर्मुला त्यस्तै छ, हेर्नु है त। अब कस बी छ भने के छ भने बी चाहिँ माइनस गरिदियो। अब त्यसो भए अरू के रह्यो, सी स्क्वायर प्लस ए स्क्वायर रह्यो माइनस बी स्क्वायर। अब बी यहाँ छ भने मुनि बी लेख्नु परेन, त्यसो भए यहाँ 2ca मात्र भयो हो। त्यसै गरेर कस सीको फर्मुला के आयो, ए स्क्वायर प्लस बी स्क्वायर। अब सी छ त्यही भएर सी माइनस माइनस सी स्क्वायर बाई, अनि यहाँनिर चाहिँ के लेखेँ 2ab, यहाँ सी छ त्यही भएर सी हालिन। यो चाहिँ याद राख्ने तरिका मात्र हो, तर यो ए र यो एमा फरक छ, यो एङ्गल हो, यो साइड हो, यो सी र यो सीमा पनि फरक छ, यो एङ्गल हो, यो साइड हो, यो बी र यो बीमा पनि फरक छ, यो के हो, एङ्गल हो, यो साइड हो, त्यसरी बुझ्नु। यहाँनिर साइडहरू छ है त, फेरि एउटै हो भनेर चाहिँ नबुझ्नु। सीको त उस्तै उस्तै पनि देखिन्छ, फेरि एउटै हो भन्नेतिर नजाने, त्यस्तो त्यो त सिम्पल कुरा हो होइन, यो त मिस्टेकै हुँदैन, त्यही पनि भनिरह हो। याद चाहिँ हामी यसरी यसलाई याद राख्न सक्छौँ। म चाहिँ अघिदेखि रेकर्डिङ गरेँ भनेर चाहिँ स्टप गरेर मस्त एक्सप्लेन गरिराखेको रहेछु क्या, फेरि झुक्किएर प्लेनै गर्न बिर्सेछु, रेकर्डिङै अफ भएछ है त। ल फेरि कन्टिन्यू गऱ्यौँ। अब प्रोजेक्टाइल फर्मुला भनेको के हुन्छ भने हाम्रो ए इज इक्वल टु बी कस सी प्लस सी कस बी हो। त्यसो भए बी भनेको के हो, सी कस ए प्लस ए कस सी हो। त्यसै गरेर हाम्रो सी भनेको के हो, ए कस बी प्लस बी कस ए। यो चाहिँ हाम्रो प्रोजेक्टाइल फर्मुला हो। अब यसलाई याद तपाईँहरू जसरी नै राख्न सक्नुहुन्छ होइन, तपाईँहरूलाई कसरी सजिलो लाग्छ त्यसरी नै याद राख्न सक्यो है त। अब त्यसै गरेर टेन्जेन्ट ल, टेन्जेन्ट लमा चाहिँ के छ भने 10 ए माइनस बी बाई 2 इज इक्वल टु के हो, इज इक्वल टु हाम्रो के छ, ए माइनस बी बाई ए प्लस बी कट सी बाई 2। अब त्यसै गरेर 10 बी माइनस सी बाई 2 इज इक्वल टु बी माइनस सी बाई बी प्लस सी कट ए बाई 2 हो। अब त्यसै गरेर 10 सी माइनस ए बाई 2 इज इक्वल टु सी माइनस ए बाई सी प्लस ए कट बी बाई 2 गरेँ। अब हाम्रो हाफ एङ्गल फर्मुला, यहाँ हाफ एङ्गल फर्मुलामा चाहिँ मैले यो 3टा पेपर भएको थियो, स्टिच लाउँदाखेरि यहाँ अलिकति देखिएन हो, अनि मैले यहाँनिर केही छैन, टेन्सन नलिनु, ल्याइसकेको छु, त्यहाँनिर नदेखिएको कुरो यहाँ मैले लेखिसकेको छु है त। अब हेरौँ है त, के छ भने यहाँनिर ट्याक्कै मिलाएर राखौँ यसलाई। अब मिलो है त, हेर्नु साइन ए बाई 2 भनेको चाहिँ हाम्रो के हुन्छ भने रुट अन्डर हाफ एङ्गल फर्मुलामा है, साइन ए बाई 2 भनेको इज इक्वल टु रुट अन्डर यस माइनस बी यस माइनस सी बाई बीसी हो। अब साइन बी बाई 2 भनेको रुट अन्डर यस माइनस सी बाई यस माइनस ए बाई सिए हो। अनि त्यसै गरेर साइन सी बाई 2 भनेको रुट अन्डर यस माइनस ए टाइम्स यस माइनस बी बाई एबी हो। अनि त्यसै गरेर कस ए बाई 2 भनेको चाहिँ के हुन्छ भने यस टाइम यस माइनस ए बाई बीसी। कस बी बाई 2 भनेको रुट अन्डर यस टाइम्स यस माइनस बी बाई सिए हो। अनि कस सी बाई 2 भनेको रुट अन्डर यस टाइम यस माइनस सी बाई एबी। अब त्यसो भए 10 को चाहिँ के हो, 10 को फर्मुला यहाँ लेखेको छु, 10 ए बाई 2 इज इक्वल टु रुट अन्डर यस माइनस बी टाइम्स यस माइनस सी बाई यस टाइम यस माइनस ए हो। अनि त्यसै गरेर 10 बी बाई 2 भनेको रुट अन्डर यस माइनस सी टाइम्स यस माइनस बी बाई यस टाइम्स यस माइनस बी। अनि 10 सी बाई 2 भनेको चाहिँ हाम्रो के हुन्छ भने रुट अन्डर यस माइनस ए टाइम्स यस माइनस बी बाई यस टाइम्स यस माइनस सी। हाम्रो हाफ एङ्गल फर्मुला हामीले जान्नुपर्ने यति नै हो। यहाँ अलिकति अब पेपर केचककिचुक भएछ, आशा छ राम्ररी क्लियरली बुझिराखेको छ होला। भिडियो हेर्दाखेरि अलिकति हाई रिजोल्युसनमा लगेर हेर्नु होला है त। अब यहाँनिर के छ भने फर्मुला फर सर्कम रेडियस, सर्कम रेडियस त अब थाहा छँदैछ, अघि नै मैले भनिहालेँ,
एउटा सर्कलभित्र ट्रायङ्गल बनिएको छ अनि त्यसको सेन्टरदेखि खिचिएको रेडियसलाई हामी सर्कम रेडियस भन्छौँ अनि यसलाई क्यापिटल आरले डिनोट गर्छौँ। इन रेडियस भनेको चाहिँ सानो आर। त्यसो भए इन रेडियस भनेको चाहिँ के रहेछ मैले भनेको छुइनँ, अलिकति हेरिहालौँ है त। एउटा ट्रायङ्गल छ अनि ट्रायङ्गलभित्र चाहिँ के छ भने तपाईँको सर्कल बनिरहेछ हो, अनि यो सर्कलको जुन रेडियस छ त्यसलाई चाहिँ इन रेडियस भन्छौँ अनि हामी यसलाई सानो आरले डिनोट गर्छौँ। अब हामी चाहिँ यहाँनिर सर्कम रेडियस र इन रेडियसको चाहिँ के गर्छौँ भने फर्मुला हेर्छौँ, यसलाई पत्ता लगाउने फर्मुला चाहिँ हेर्नेछौँ। अनि हाम्रो के पनि छ भने एक्स रेडियस है त, यिनीहरू अब यहाँनिर चाहिँ हामी यसलाई चाहिँ डिस्कस गर्नेछौँ। अब हेरौँ, अब जहाँ पनि म यो डेल्टा साइन लेख्छु नि यो भन्ने बित्तिकै तपाईँ चाहिँ के बुझ्नु भने यो चाहिँ एरिया अफ ट्रायङ्गल लेखेको हुँ भनेर बुझ्नु ल। अब यो लेसनभरि यो साइन यसलाई चाहिँ हामी डेल्टा भन्छौँ नि, त यो देख्ने बित्तिकै के अरे एरिया हो भनेर चाहिँ अब तपाईँहरूले के गर्नु पर्यो, माइन्डसेट बनाउनु पर्यो। अब हाम्रो सर्कम रेडियसको फर्मुला के छ, सर्कम रेडियस भनेको एबिसी बाई 4 डेल्टा। 4 डेल्टा भनेको चाहिँ के हो, एरिया अफ ट्रायङ्गल, यहीँनिर मैले लेखिदिएको रहेछु हो। अब त्यसै गरेर इन रेडियस सानो आर भनेको चाहिँ के हो, डेल्टा बाई एस। डेल्टा भनेको चाहिँ के हो, एरिया अफ ट्रायङ्गल, एस भनेको त सेमी पेरिमिटर हो। यहाँ आरको फर्मुला के छ भने आर इज इक्वल टु है, स्मल आर भनेको के हो बुझिसक्नुभयो होला तपाईँहरूले होइन, इन रेडियस एस माइनस ए 10a/2 हो। अनि यो अझै इक्वल टु के हुन्छ भने हाम्रो एस माइनस बी 10b/2 अनि यो पनि इक्वल टु के छ, एस माइनस सी 10c/2। बुझ्यो नि यो कुरा, हेर्नु त आर इज इक्वल टु यो अनि फेरि यो इज इक्वल टु यो अनि यो इज इक्वल टु के छ हाम्रो यो छ हो। र अर्को हामी इन रेडियसमा हेरौँ, आर इज इक्वल टु होइन 4r साइन a/2 साइन b/2 साइन c/2। यो कुराहरू चाहिँ होइन हामी कहाँबाट आयो कसरी आयो त्यतातिर नजाउँ हो, यो कुराहरूलाई चाहिँ सिम्पली याद राखौँ है, इन्ट्रान्समा त्यो आउँदैन, याद राख्नुपर्ने कुराहरू हेरौँ। अब अर्को कुरा के छ भने कसतिर जाँदा, यो अब हामीले 10मा गएर पनि हेऱ्यौँ, साइनमा गएर पनि हेऱ्यौँ हो। अब कसतिर जाउँ, कसतिर के छ 4 टाइम्स कस ए प्लस कस बी प्लस कस सी इज इक्वल टु 1 प्लस स्मल आर बाई क्यापिटल आर। स्मल आर भनेको इन रेडियस, क्यापिटल आर भनेको हाम्रो सर्क्युम रेडियस। ल अब यति कुराहरू चाहिँ याद राख्नु पर्यो है। अब केही इम्पोर्टेन्ट रिजल्ट्सहरू हेरौँ है त, यो रेडियसहरूसँग रिलेटेड होइन, सर्क्युम रेडियस र अनि अर्को हाम्रो के छ इन रेडियससँग रिलेटेड केही कुराहरू, केही जान्नुपर्ने याद राख्नुपर्ने कुराहरू हेरौँ यहाँ। अब के छ भने R1 प्लस R2 प्लस R3 माइनस R इज इक्वल टु 4R। अब R1 R2 R3 है, यसको बारेमा चाहिँ के छ भने हामीले चाहिँ रेडियस 1 रेडियस 2 रेडियस 3 जुन छ नि यसलाई एड गऱ्यौँ अनि हामीले आरलाई चाहिँ सब्ट्र्याक्ट गऱ्यौँ भने चाहिँ यो 4Rसँग इक्वल आउँछ है। हामी यस्तोसँग रिलेटेड क्वेसनहरू सल्भ गर्ने नै छौँ होइन, हजुरहरू चिन्ता नलि बस्नुहोस् न, जस्ट अहिले याद राख्नुपर्ने कुराहरू याद राखेर चाहिँ अगाडि बढौँ। अब 1/R1 प्लस 1/R2 प्लस 1/R3 भनेको के हुन्छ भने हाम्रो केसँग इक्वल छ 1/Rसँग। त्यसै गरेर 1/BC प्लस 1/CA प्लस 1/AB भनेको 1/2RR, यो भनेको सर्कम रेडियस, यो भनेको इन रेडियस। त्यसै गरेर R1 प्लस R2 प्लस R2 डट R3 प्लस R3 डट R1 इज इक्वल टु यस स्क्वायर, मतलब सेमी पेरिमिटरको के छ भने स्क्वायर हुन्छ। त्यसो भए इन एन इक्विलेटरल ट्रायङ्गल, एउटा इक्विलेटरल ट्रायङ्गलमा चाहिँ हाम्रो एकदम ध्यान दिनु है, योसँग एमसिक्युज 1 मार्क्सको पनि आउन सक्छ है। अब इक्विलेटरल ट्रायङ्गलमा चाहिँ हाम्रो के हुन्छ भने यो जुन छ नि सर्कम रेडियस, यो चाहिँ केसँग पनि इक्वल हुन्छ भने 2 इन्टु इन रेडियस गऱ्यो भने चाहिँ यो दुईवटा कुराहरू इक्वल हुन्छ कुनमा, इक्विलेटरल ट्रायङ्गलमा। अब मैले तपाईँहरूलाई सर्कम सेन्टर, इन सेन्टर, एक्स सेन्टरको बारेमा बुझाइरहनु पर्छ जस्तो पनि लाग्दैन है यहाँनिर। अब हजुरहरूलाई केही चाहियो भने चाहिँ यहीँनिर हेर्न सक्नुहुन्छ डेफिनेसन, म यसलाई यहाँनिर एक्सप्लेन गरिरहदिनँ। ल अब एउटा क्वेसन हेरौँ है त, आइओई इन्ट्रान्स, इन्जिनियरिङ इन्ट्रान्ससँग रिलेटेड के छ भने हामीलाई द एङ्गल अफ अ ट्रायङ्गल आर इन द रेसियो 1:2:3, देन द साइड्स आर, हामीलाई चाहिँ के को रेसियो दिएछ, एङ्गलको रेसियो दिएछ। त्यसो भए हामीलाई त के थाहा छ भने सम अफ अल एङ्गल्स अफ अ ट्रायङ्गल कति हुन्छ 180 डिग्री हुन्छ भन्ने थाहा छ नि त हो। त्यसो भए अब यो त रेसियो दिएको हो भने यसलाई के गर्छौँ भने यसलाई 1x भनौँ, यसलाई 2x भनौँ, यसलाई 3x, अनि यसको सम भनेको चाहिँ के हुन्छ भने 180 डिग्री हुन्छ नि त हो। 1x प्लस 2x प्लस 3x इज इक्वल टु 180 डिग्री भयो। अब यहाँबाट x को भ्यालु त हामीले सजिलै निकाल्यौँ हो कि नै। अब x भनेको यहाँनिर 30 डिग्री आउँछ, फेरि 30 डिग्री कसरी भनेर चाहिँ नसोध्नु नि, 3 + 2 कति हुन्छ 5, 5 + 1 6 हो।
त्यसो भए 6x इज इक्वल टु 180 डिग्री अनि त्यसो भए x इज इक्वल टु के हुन्छ भने 180 डिग्री डिभाइडेड 6 हैन अनि 6 कति जा 18 6 भन्दा 6 इक्वल टु 12 6 3 जा 18 ए 30 डिग्री x को भ्यालु हाम्रो कति छ 30 डिग्री। अब हामीलाई अघि नै मैले के सुरुमा दिएको थिएँ नि तपाईहरुलाई फर्मुला साइन लमा नै a बाइ साइन a इज इक्वल टु b बाइ साइन b इज इक्वल टु c बाइ साइन c भन्ने अब है यही कुरालाई चाहिँ हामी युज गर्छौं यहाँनेर। तर अब सबै गर्नुभन्दा अगाडि चाहिँ के गरौँ भने यसको अब एंगलहरु ड्रा गरौँ न त हामी ट्रायंगल। अब यहाँ त मैले ड्रा गरिसकेको छु अलिकति नबुझ्न सक्नुहुन्छ हो। अब यहाँ हाम्रो एंगलहरु के आउँछ x भनेको 30 डिग्री भनेको यहाँ 1 * x भनेको एउटा हाम्रो कति आयो 30 डिग्री आयो। अब त्यसै गरेर अर्को 2 * x भनेको 2 * 30 भनेको हाम्रो कति आयो 60 डिग्री आयो। अनि अर्को 3x भनेको 3 * 30 भनेको हाम्रो 90 डिग्री आयो। अब एउटा एंगल 90 डिग्री आउने बित्तिकै कुन रहेछ राइट एंगल ट्रायंगल रहेछ। त्यसैले राइट एंगल ट्रायंगल जस्तो चाहिँ अब एउटा ट्रायंगल बनाए मैले हो। अब यो एउटा ट्रायंगल बनाए। अब यहाँ त एउटा त फिक्स यो 90 डिग्री हुँदै हो। अब त्यसैले चाहिँ हाम्रो के छ भने यसलाई नेमिङ गर्दियौं न त a अनि त्यसै गरेर b अनि यसलाई मैले के गरे c abc भन्ने ट्रायंगल बनाए। अब हाम्रो के छ भने c भनेको 90 डिग्री भयो है। अब कसरी अब यो एंगल दिँदा कन्फ्युजहरु हुन्छ होला हैन त्यो कन्फ्युज हुने कामै छैन। हामीलाई 1:2:3 को रेशियोमा सोधेको छ नि त क्वेशनले नि हामीलाई के दिएको छ भने एंगल इन 1:2:3। अब मैले सुरुमै ट्रायंगल बनाएर ABC भनेर ट्रायंगल बनाए। a भनेको त 1:2 भनेको यो त 30 डिग्री पर्यो अनि b भनेको त 2 पर्ने पर्यो नि त b लाई त क्वेशन अनुसार 2 पर्ने पर्यो नि त। अनि त्यही भएर यो चाहिँ कति हुने भयो 2 * 30 गर्दा हाम्रो कति आएको थियो 60 डिग्री आएको थियो। अनि c भन्ने हाम्रो कति भयो त्यसै भए 3 * 30 डिग्री 90 डिग्री 3 * 30 डिग्री गर्दाखेरि 90 डिग्री आउँछ। यसरी ABC भनेर चाहिँ नेम गरे हो। अब त्यसै गरेर हामीले चाहिँ के छ भने साइडहरु नै चाहिँ पत्ता लगाउन लागेको छ है त क्वेशन हेर्नु त एकचोटी हामीलाई साइड्सहरु भनेको छ हामीलाई रेशियो दिएर। अब साइड्सहरु फाइन्ड गर्नलाई चाहिँ हामी के युज गर्छौं भने नि हामी अब हामीलाई के थाहा छ भने sin 30 डिग्री भनेको के हो sin 30 डिग्री भनेको हाम्रो p डाउन h हो कि नाइ जस्तै sin थीटा भनेको p बाइ h हो कि हैन। अब मैले यसलाई लिएर हेरे के sin 30 डिग्री यसलाई लिएर हेरे त्यसै भए यसको बेसमा चाहिँ p डाउन h के पर्ने पर्यो p भन्ने हाम्रो के पर्ने पर्यो p भनेको त जस्ट यसको अपोजिट के छ हाम्रो bc छ। अब h भनेको त यही नै भइगयो ab हो भन्ने कुरा चाहिँ हामीले यहाँनेर बुझ्नु पर्यो हो। अब त्यसै गरेर चाहिँ हामी अर्को कुरालाई लिएर हेरौं यो एंगललाई लिएर हेरौं है त sin नै हालौं sin 60 डिग्री हाले। अब sin 60 डिग्री हाल्दा चाहिँ sin थीटा भनेको त p डाउन h हो। तर अब 60 डिग्री को नजरमा हेर्दा त परपेंडिकुलर त यसको अपोजिट यो हुने भयो नि त AC हो। अब यो AC चाहिँ यहाँनेर के भयो परपेंडिकुलर हुने भयो। अब हाइपोटेन्युस त हाम्रो AB छँदै छ। अब त्यसो भए सबैलाई sin 30 डिग्री भनेको फर्मुला के हो सबैलाई थाहा छँदै छ नि sin 30 डिग्री भनेको कति आउँछ 1/2 हो कि हैन थाहा छ। अब sin 60 डिग्री भनेको के हो √3/2 हो थाहा छ कि थाहा छैन थाहा छ। अब त्यसो भए त साइड त निस्किहाल्यो त किन टेन्सन लिनु कसरी निस्क्यो भन्नुहुन्छ होला। अब यसको एक्सपेक्टमा हेरौं यो भनेको BC बाइ AB BC भनेको कति छ त्यसै इक्वल 1 छ नि त यहाँ BC भनेको त 1 रहेछ अनि AB भनेको त कति रहेछ 2 रहेछ AB भनेको 2 रहेछ। त्यसै गरेर यहाँ हेर्नु AC अर्को कुरामा हेरौं यसमा AC भनेको कति आएको छ हाम्रो यहाँ हेर्नु है AC भनेको √3 छ यी AC भनेको हाम्रो √3 छ। अब AB भनेको कति छ 2 छ यी AB भनेको त यहीबाट पनि हाम्रो आएको थियो 2 भनेर। त्यसैले सबै साइड्सहरु आयो कि आएन 1 2 √3 आयो कि आएन। त्यसैले अब के हेर्नु भने यहाँनेर A को पिछाडी सानो a हो C को पिछाडी सानो c अनि B को पिछाडी सानो b हुन्छ कि हुँदैन। अब हामीलाई रेशियो त यस्तो चाहिएको हो नि त ABC हामीले त ट्रायंगलको हामीले त यसलाई ABC लियौं नि त 1 2 3 रेशियोलाई त हामीले ABC लिएर गर्यौं। यसलाई पनि त अब हामीले A B C नै लिनु पर्यो। अब A भनेको हाम्रो कति छ 1 B भनेको हाम्रो कति छ B भनेको √3 अनि C भनेको हाम्रो कति छ 2। त्यसैले यो रेशियो जहाँ आउँछ नि त्यही लिनु पर्यो। मिस्टेक चाहिँ हाम्रो के हुन्छ भने अब यो हामीले ABC लिँदाखेरि फरक एंगल दिनु भएन क्या हामीलाई जस्तो रेशियो 1 2 3 दिएको छ नि यस्तै लेख्नु पर्यो क्या एंगल लिँदा पनि यसलाई अब ABC माने A सुरुमा B सेकेन्ड C लास्टमा आयो थर्डमा आयो अनि सुरुको 1 2 3 थियो अनि यसलाई 30 60 90 भयो x सँग मल्टिप्लाई गर्दा हो त्यसरी जाने हो। अनि यो ठुलो A को जस्ट अपोजिट सानो a ठुलो B को सानो b अनि ठुलो C को सानो c हो नि त हो। अनि यो कुराबाट चाहिँ हामी रेशियो 1:√3:2 आयो। त्यसैले करेक्ट कुन छ यहाँनेर हाम्रो आन्सर
सी नम्बर करेक्ट हो कि होइन हो। यसरी यो क्वेसन सल्भ हुन्छ। अब झन् अर्को क्वेसन हेर्नु है त कति सजिलो छ है। इन अ ट्रायंगल एबीसी इफ ए इज इक्वल टु साइन ए इज इक्वल टु बी इज इक्वल टु साइन बी देन द ट्रायंगल इज कुन ट्रायंगल हो भनेर सोध्यो हामीलाई, ट्रायंगल दियो। अब यसमा चाहिँ फर्मुला थाहा छ भने भइहाल्यो हो। हामीलाई के दिएको छ, ए साइन ए इज इक्वल टु बी साइन बी। अब यहाँनिर कसरी गर्ने, ए अब साइन ए भनेको के हो, अघि नै फर्मुला छ ए बाई टु आर हुन्छ कि हुँदैन, साइन ए भनेको ए बाई टु आर, यहाँनिर के हाल्यो ए बाई टु आर, साइन ए इन्टु ए बाई टु आर भयो। त्यसै गरेर इज इक्वल टु यहाँ बी छ, बी साइन बी भनेको के हो, त्यसो भए साइन बी भनेको बी बाई टु आर हो कि होइन, भरोसा लाग्दैन हेर्नु है, बी बाई टु आर यही कुरा त लेखेको छु हो। अब यहाँबाट चाहिँ हामी के निकाल्न सक्छौँ, यो कुरा हेर्नु, इक्वल टु छ मल्टिप्लाई छ, यो टु आर त काटियो हो, ए इन्टु ए स्क्वायर बी इन्टु बी स्क्वायर। अब यो भनेको त हामी यसलाई ए इज इक्वल टु बी गर्न सक्छौँ नि। अब दुईटा साइड्सहरू इक्वल आउने बित्तिकै त कुन ट्रायंगल हो त, आइसोसेलेस ट्रायंगल हो कि होइन हो। यसरी चाहिँ गर्न सकिन्छ। अहिले यो भिडियोलाई चाहिँ भने म यतिमै टुङ्ग्याउने छु होइन। अब के गर्छु भने अरू पनि इम्पोर्टेन्ट एमसिक्युजहरू छँदैछ, त्यसलाई चाहिँ म इम्पोर्टेन्ट एमसिक्युजहरू अर्को भिडियोमा सबै नै कभर गर्नेछौँ। अहिलेलाई भने यति नै। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला हो। अनि पार्ट 2 तपाईँलाई यसको छिटोभन्दा छिटो चाहियो भने चाहिँ कमेन्ट गरिदिनु होला, म यसको छिटो नै अरू इम्पोर्टेन्ट क्वेसनहरू कभर गर्ने नै छु।